अब कता कता यो 20% अन्त्य गर्ने अरे, 20% टुङ्ग्याइदिने यो यो अध्यादेश ल्याएको छ नि एउटा छलि काम गरेर। 12 बजे राति चलिरहेको अधिवेशन बन्द हुन्छ, कानुन बनाउनु पर्ने संस्था, संशोधन गर्नुपर्ने संस्था त्यसलाई छकाएर बन्द गर्ने राति 12 बजे, भोलिपल्ट बिहानै अध्यादेशको मसौदा तयार छ, अगाडिदेखि थियो। कानुन मन्त्रालयको परामर्श हाजिर छ पहिले नै। यो त जाल झेल षड्यन्त्र कस्तो भने, यता अध्यादेशको ड्राफ्ट हुँदैछ, उता निर्वाचन आयोगले नियमावलीको ड्राफ्ट पनि गर्दैछ, तालमेल हेर्नुहोस् न। सेटिङ सेटिङ भन्थे, के गर्छन् सेटिङ भने, त यो रहेछ सेटिङ। यता सभामुखले विचाराधीन राखेको छु भन्छ, उता निर्वाचन आयोग 45 दिन उसको समय छ विचार गर्नुपर्ने ठाउँको, ऊ विचार गर्न हतार गरेर 9 गते नै फैसला सुनाउँछ। विचार गर्ने कुनै अधिकार छैन सभामुखसँग, सूचना टाँस्ने हो भित्तामा, भित्तामा सूचना टाँस्न उसलाई धेरै विचार गर्नुपर्छ, सूचना टाँस्ने कर्तव्य पुरा गर्न उसलाई विचार गर्नुपर्छ धेरै। यो सबै जाल झेल हो, षड्यन्त्र हो, टिकडम हो, तर जाली फटाहरूले खाने समय अब गए, अब जाली फटाहरूका समय धेरै चल्न सक्दैन। पर्सि संसद सुरु हुँदैछ, हामी सभामुखलाई हामीले सोध्नै पर्ने हुन्छ, सभामुखलाई, सभामुख हो कि कुनै पार्टीको कार्यकर्ता हो कि गठबन्धनको मतियार हो कि एमाले विरुद्धको साठगाँठकर्ता जाली झेरी काम गर्ने एउटा मोहरा हो कि के हो सभामुख भने, त्यो सोध्न पर्नेछ। यस्तो प्रमुख प्रतिपक्ष पार्टी फुटाउन षड्यन्त्रमा सरिक हुने, सामेल हुने, षड्यन्त्रको हिस्सेदार, षड्यन्त्रको भागीदार र एउटा षड्यन्त्रको अङ्ग भएर निष्पक्ष समाजको भूमिका निर्वाह गर्न सकिँदैन। त्यसै कारण भएन, त्यो नभएपछि सभामुखको बारेमा गम्भीर प्रश्न हामीले उठाउनै पर्ने हुन्छ। अग्निप्रसाद सापकोटा सभामुख हो कि गठबन्धनको प्यादा हो, एमाले विरोधी हो, एमालेका विरुद्ध षड्यन्त्र गर्ने षड्यन्त्रको अखडा हो, त्यस विषयमा हामीले सोध्नै पर्नेछ। अनि संसद सुरु हुन्छ, सभामुखको आसनबाट यो अधिनायकवादको पराजय हो भन्छ संसद पुनर्स्थापना, त्यस प्रकारको भाषा बोलिन्छ, प्रमुख प्रतिपक्षका विरुद्ध आक्रमण र हमला गरिन्छ, राजनीतिक लाञ्छन लगाइन्छ सभामुखको कुर्सीबाट, कुनै नम्स थाहा छैन, भेलु थाहा छैन, महत्त्व थाहा छैन, त्यस्तो मान्छे सभामुखको कुर्सीमा विराजमान छ। कस्तो दुर्भाग्य यो देशको, लडेर बलिदान दिएर यत्रो सिस्टम ल्याइयो, त्यो सिस्टमका टुप्पा टुप्पामा कस्ता मान्छे, हेर्नुहोस् त अनुहार यसो सम्झे के भएको, टुप्पा टुप्पामा चाहिँ यसो हेर्नुपर्छ सबै। Thank you.